हजुर। अब त्यो लास नबुझ्ने, लास त्यहाँ फ्रिजमा हालेर राख्छ, लास नबुझेपछि हजुर ल हजुरहरू त्यही एम्बुलेन्समा फर्किनु न अब है, अरू केही नगर्नु। पुलिस कतिसम्म कमजोरी छ भने, हिजो त्यो घटनामा पुलिसले के भन्यो, हाम्रो स्थानीय बासिन्दा गएर मोबाइल भेट्यो, मोबाइल खबर भेटिरहेछ, अहिले पुलिस किन पछि परिरहेछ। हाम्रो स्थानीय साथीहरूले त्यही घटनामा आज बिहान टोली गएको छ साथी गाउँकोले, उनीहरूले मोबाइल पनि भेटाएछ, अहिले मोबाइल खबर पनि भेटाइरहेछ, फोन आइरहेछ। पुलिसले आफ्नो ड्युटी राम्रोसँग एसएसपीको टोली गएको छ, एउटा घटना राम्रोसँग निर्णय गर्न सक्नु भएन। अहिले गाउँले गएर मोबाइल एकपट्टि, कभर अर्कोपट्टि, ब्याट्री एकपट्टि कसरी भेटिरहेछ? हामीले पाएसम्म ठुलोको भनाइअनुसारमा उहाँले कुनै पनि तरल पदार्थ सेवन गरिएको पनि देखिएन, उहाँको ज्यानमा कतैबाट केही प्रहार गरेर मारिएको पनि देखिएन, र उहाँलाई रेप गरेको पनि देखिएन, र त्यस कारणले बुवालाई चित्त बुद्ध रिपोर्ट नआएको कारणले गर्दा पनि बुवाले लास नबुझिकन बुवा त्यहाँबाट निस्किनु भएको छ, र डक्टरहरूको भनाइमा 7 to 15 days फेरि अर्को रिपोर्ट आउँछ, र त्यो रिपोर्टलाई मानेर के गर्ने भन्ने कुरामा हामी छौँ। अहिले हामी केसको लागि हामीलाई पनि अहिले चित्त बुझ्यो रिपोर्ट नआएको कारणले गर्दा हामी फेरि आन्दोलनमा जान लागेको छौँ, र हामी फेरि अब रोडमा उठ्न तयार भएको छौँ। हाम्रो रिपोर्टमा 20 सेवन गरेको, हामीले तरल पदार्थ नानीको बडीमा तरल पदार्थ केही पनि सेवन गरेको देखेन भने चाहिँ 20 पनि थोरै मात्र पनि तरल पदार्थ भएन, घाँटीसम्म चाहिँ बालुवा देखेको छ अरे, घाँटीसम्म बालुवा देखेको, बग्यो कारणले गर्दा बालुवा देखेको हुनसक्छ। अब त्यसपछिको रिपोर्ट अझै 7 to 15 days बिचमा आउने भएको कारणले गर्दाखेरि हामी त्यही रिपोर्टको कुराइमा छौँ, र हामीले अहिले हामी लास बुझेको छैनौँ, लास भए चिनिङ हस्पिटल छ। हामी अब यसलाई एकबद्धको रूपमा आन्दोलनमा जानेछौँ, हामी सडकमा बसेर अझसम्म हामीले शान्त रूपमा आन्दोलन गर्छौँ, हाम्रो रिपोर्टमा केही न केही आउँछ भनेर आश गरेको थियौँ, र रिपोर्टमा केही नदेखेको कारणले गर्दा हामी फेरि सडकमा उतरेर हामी फेरि यस मुद्दालाई अगाडि बढाउँछौँ, र हामी आफ्नो न्याय नमा लडिरहने छौँ। हस्त, धन्यवाद। स्थानीयमा आएर बोलेको थिएँ, मेरो घर 7 किलोमिटर टाढा छ, त्यही पनि म आएर बोल्नुको कारण किन भन्दा, मेरो घरमा पनि भोलि चेलीबेटी मलाई चिज हुनसक्छ, आज सुजिता भाषण भोलि मेरो घरको बहिनी हुनसक्छ, मेरो छरछिमेकीको हुनसक्छ। मैले के भन्न चाहन्छु भन्दा, म हिजो यहाँ आउँदा के भने भन्दा, मलाई बा के उपमेयरले चिमाट्ने, यताउता गर्ने, माइक नदिने कारण धेरै त्यो गरे, मैले भने मेरो घरमा बहिनीसम्म बोल्न किन नपाउने। मेयर साहब आउनुभयो बेलुका, सर पछाडि सार्ने हो, पछाडि सार्ने हो, दाई पनि हुनुहुन्छ, दाई पनि हुनुहुन्थ्यो हिजो उपमेयर मेयर आउँदाखेरि। म हाम्रो एउटा मात्र नारा छ, न्याय चाहे हामीलाई। हिजो बेलुकासम्म, अस्ति बेलुकासम्म बिख खाएको थापा त नलाउनेले, हिजो दिउँसो आएपछि बिख खाँदै भने कसरी भन्न सक्यो, नभन्नुहोस् त, हामी केही भन्दैन, हामीलाई न्याय चाहिएको, हामी पर्सामा पनि अहिले कार्यक्रम भ्याएर आएका हौँ, बेलुका मोहनबत्ती बाल्ने कार्यक्रम छ, हामीलाई सत्रमा चाहिएको छ। अब तपाईँको वडा अध्यक्ष अब रोपाइमा छु भनेर बिजी हुने त्यस्तो हर्क देखायो भने कहिलेसम्म हामी यसरी बस्ने? मैले वडा अध्यक्षलाई मेरो घरमा गाह्रो पऱ्यो भन्दाखेरि, मेरो घरमा रोपाई छ भनेर बस्नुभयो भने त्यो वडा अध्यक्ष मलाई के काम, त्यो त त्यो घरको लागि काम लाग्ने। मलाई यहाँसम्म तानिनुको कारण भनेको चाहिँ त्यही हत्याकाण्डले नै हो। यो हत्याकाण्ड कसरी भयो, आजभन्दा 10 दिन अगाडि भयो, सबैलाई थाहा थियो, तपाईँलाई थाहा थियो सुजिता अपहरण भएको भनेर, प्रहरी प्रशासनमा गएर भन्दाखेरि तिम्रो छोरी पहिला गयो भने के हैसियतले भने उसले तिम्रो छोरी पहिला गयो भनेर, त्यो प्रहरीलाई झिकाउन पर्छ, प्रहरीलाई झिकाउन पऱ्यो यहाँ, त्यो कसले भनेको हो पहिला भएको भनेर त्यसलाई झिकाउन पऱ्यो। सुजता भण्डारीको गरिएको जुन पोस्टमार्टम रिपोर्टमा चाहिँ केही पनि नदेखिए पश्चात अहिले स्थानीयद्वारा सडक अवरुद्ध गरिएको छ, विरोध प्रदर्शन सुरु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ, र प्रहरीहरू पनि आइसक्नु भएको छ, तपाईँले देखिरहनु भएको छ।
अग्नि चमाउन एकदम बढी हामी त्यो केसमा फसिसकेको मान्छे पनि हो एकचोटि हामी सविताको केसमा नि लड्दा लड्दै अलिकति यस्तै कारणले हामी तोकेका छौँ होइन त्यही भएर पनि मैले पीडित पक्षमा हामी समक्ष आउनु घरमा बसेर कसैले लेक्चर दिँदैमा त्यो लेक्चरको पछाडि चाहिँ नलाग्नु भन्छु म यो कुरा चाहिँ उहाँदेखि न्याय दिनुपर्छ सुजितालाई भनेर यहाँसम्म धारा आएका छौँ यसको लागि हामी पीडित पक्ष सँगै बसेर हामी लड्न यो रोडमा गोली खान तयार छौँ तर घरमा बसेर होइन फेरि जस्तो तपाईँले सविता भण्डारीको केस हेरिरहँदा होइन अनि यो केसलाई पनि न्याय लिइरहनु भएको छ सुरुदेखि अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यो त एकदम नियोजित अब म त अझै के भन्छु यो जुन घटना जुन त्यो दिनभन्दा अगाडिको प्लानभन्दा जति घटना घटिसक्यो नि त्यसपछि हाम्रो पुलिस प्रशासनलाई ठुलो च्यालेन्ज दिएर यो घटना जसले हत्या गरिराखेको छ नि उसले पुलिस प्रशासनलाई किनिसकेको र पुलिस प्रशासनले अपराध गरेको छ अपराधीले होइन किनकि यो नेपालको कानुनमा चाहिँ अपराधीलाई चाहिँ छुट छ आम माफी छ होइन प्रहरीले पनि केही गर्न सक्दैन न्यायलाई अपराधीलाई चुड्कीको भनेर किनिदिन्छ क्या बन्द गर बन्द गर महिला हिंसा बन्द गर बन्द गर बन्द गर